तपाईँलाई अहिले के भन्दैन मैले, अब त्यो अहिले गोप्य राखौँ। अब हेर्नुहोस्, एउटा सम्भावनाका कुराहरू, राष्ट्रपति शासन चलाउन सक्ने सम्भावना पनि त प्रधानमन्त्रीसित छैन र, कम्फर्टेबल चिज छ नि उहाँसित। राष्ट्रपति विप्लव हुन थाल्यो, देश सङ्कट भयो, महामारी यस्तो छ भने एउटा किसिमको बहाना गर्न सकिन्न र, सकिन्छ नि। यो चाहिँ उही स्याल त्यो साँडेको पछि दौड्थ्यो अरे कि कुनै के झर्छ भनेर, त्यस्ता कुरा नसोचे नै हुन्छ। केपी किनभने संवैधानिक पद्धतिमा उहाँ बलियो ठाउँमा हुनुहुन्छ। अब सेना प्रयोग गर्ने, अब केसी हामी कहाँ जाने? अब एक न एक उपाय आउँछ। हेर्नुहोस्, यदि मलाई एक्सन लिन्छन्, महा एक्सन लिन्छु भने हाम्रो प्रधानमन्त्री भन्छन् नि, त्यसको पछाडि केही रहस्य त तथ्य त होला नि। त्यसै हाव त बोलेका छैनन् होला, छ नि त प्रधानमन्त्रीले केही गर्न सक्ने स्थिति त। अहिले देखा परेको मध्येमा त कसैले नेतृत्व गर्लान् जस्तै लाग्दैन मलाई त। किन भन्दा आफ्नो पार्टी हाँक्न नसक्ने, सङ्गठित गराउन नसक्ने, नेतृत्व दिन नसक्ने दलका नेताले नेपाल र नेपालीलाई कसरी नेतृत्व देला कल्पना गर्नुहोस् त। त नाथे किसिमको रेस्पोन्स हुन्छ। 19 पेजको स्पष्टीकरण सोध्ने, 38 पेजको स्पष्टीकरणलाई उत्तर दिने पनि हुन्छ। के गरे त्यो बडा रतेउली होइन, यो के काम गरे त्यो? त्यस्तो कुनै चिज हुन्छ र गाँठे कुरो के छ र त्योभित्र? हामीलाई त पढ्न भन्ने पनि लाग्दैन, त हेर्न पनि लाग्दैन, बुझ्न पनि लाग्दैन। नितान्त व्यक्तिगत कुरा र भएका गए गुज्रेका कुराहरूदेखि लिएर चुनावका भरत महानगरपालिकाका चुनावकादेखि लिएर यस्ता यस्ता भइगत क्यासेट चोरकादेखि दुनियाँभरका थाहा यस्तो पनि कहीँ हुन्छ। लाज लाग्दैन? अझ तपाईँले बरु मसित अब आइन्दा सम्भवतः तपाईँले यस्ता यस्ता गए गुज्रेका विषयमा प्रश्न नगर्नु होला, किन म स्ट्रेट फरवर्ड भनिदिन्छु। प्राध्यापक डाक्टर प्रेम शर्मा हामीसँग हुनुहुन्छ। उहाँ ग्रामीण विकासका ज्ञाता पनि हुनुहुन्छ। ग्रामीण विकास केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्यहाँ लामो समय प्रमुखका रूपमा रहेर पनि काम गर्नुभयो। समग्र इतिहासदेखि वर्तमान नेपालको अवस्थादेखि व्यवस्थासम्मको चिरफार गर्न सक्ने व्यक्तित्व। यसलाई हार्दिक स्वागत छ प्रेम सर। धन्यवाद। अब जीवनको धेरै कुरा त पढाइदेखि भोगाइसम्मले यहाँलाई एउटा परिपक्वता, यहाँको दारी फुलेको जुन दृश्य देखिन्छ त्यति नै एउटा अनुभवले पनि परिपक्वता यहाँले प्राप्त गर्नुभएको छ। एउटा कुरा चाहिँ समग्र एउटा नेपालको इतिहासदेखि हेर्दै आउने हो भने 10 वर्षको अन्तरालमा जस्तो नेपालमा व्यवस्थाहरू परिवर्तन भएछन्, तर नेपाली जनताको अवस्था चाहिँ जुन रूपमा जुन सारमा परिवर्तन हुनुपर्ने थियो त्यो भएन। किन होला? म त्यहाँबाट प्रश्न गरेर अनि क्रमशः विषय उठान गर्दै अगाडि बढाउँ जस्तो लाग्यो। तपाईँले भनेको कुरा एउटा कुरा के हो भने, यो 7 साल पछिको तपाईँले 10 करिब 7 साल यताको होइन भने त राणा शासनदेखि 104 वर्ष लाग्यो बस्यो। अब शाही शासन 242 वर्षको कुरा पनि आयो होइन, ती कुराहरू तपसिलको कुरा। तर कुरो के हो भन्दाखेरि राजनीति परिवर्तन हुनु कुनै आश्चर्यको कुरो होइन, किन समय सापेक्ष परिवर्तन हुन्छ नै। जुनसुकै समाजमा जुनसुकै देशमा त्यस्ता परिवर्तन भइरहन्छन्, त्यो कुनै नौलो चिज होइन। किन आवश्यकता अनुसारको शासन पद्धतिमा परिमार्जन परिवर्तन संशोधन गरिएन भने जनता त्यसको विपक्षमा उभिन्छन् अथवा जनताका सवालहरू सम्बोधन हुँदैन। सम्बोधन नभइसकेपछि अनि राज्य शासन पद्धतिमा विद्रोह र विग्रह आउँछ। त्यसै कारणले यही परिवर्तन हुनु स्वाभाविक हो। नेपालको राजनीतिक विकास क्रमलाई तपाईँले 10 वर्षमा परिवर्तन हुन्छ भनेर सङ्केत गर्नुभयो। भइरहेको छ, भएर पनि निकै लामो समय भइराख्यो, झन्डै 6 दशकसम्म पनि यो परिवर्तनले अझै निकासा पाइरहेको अवस्था छैन कि। त्यसै कारणले 6-7 दशकसम्म यसरी परिवर्तन हुँदा पनि यसले निकासा नपाउनु, देशले एउटा निश्चित स्थायित्व नपाउनु र विकासमा अगाडि बढ्न नसक्नु भन्ने दुर्भाग्यको कुरो छ। किनभने हामी यस्तो भूराजनीतिमा छौँ। दक्षिणतिर भारत एउटा विशाल बहुदलीय शासन पद्धति अङ्गीकार गरेर अहिले विकासको क्रममा बडो राम्रो तरिकाले प्रतिस्पर्धी रूपबाट अगाडि आइरहेको देश छ भने उत्तरतर्फ एउटा साम्यवादी शासन
विगतमा र अहिले समाजवादी शासनको बागडोरमा आफूलाई परिणत गर्दै संशोधन गर्दै भन्छु म त चीनले जुन विकास गरेको छ यो चाहिँ विश्वमै अत्यन्त एउटा अनुकरणीय अथवा नमुनाको रूपबाट हेर्नुपर्ने आवश्यकता छ भने त्यस्तो दुईटा देशको बिचमा रहेको हाम्रो भू राजनीतिमा हाम्रो नेपालले निकासा नपाउने, यसले स्थायित्व नपाउनु, यसले चाहे जतिका विकास नहुनु भनेको कुरा के हो त भन्दा यहाँको नेतृत्व तहमा खासै सोच विचारहरू र एउटा निश्चित र स्पष्ट खाकाको अभावको कारणले यो गुज्रिरहेको छ। अब तपाईँले भन्दाखेरिमा 10 वर्षको कुरा गर्नुभयो, 7 साल 17 साल भन्न खोज्नु भएको होला, 27 सालमा त भएन, 36 सालमा 37 सालमा भयो, त्यस्तै गरेर 46 सालमा भयो, 10 वर्ष जस्तै हो। त्यसपछि माओवादी द्वन्द्वले 52-53 सालबाट अनि माओवादी द्वन्द्वले लिइसक्यो, फेरि 62मा आएर 10 वर्ष भन्छु म, त्यो पनि भएकै हो। तर अहिले तपाईँले सङ्केत गर्न खोजिराखेको कुरा यो हो कि जस्तो मैले अनुमान गरेँ कि 77 सालमा नै केही परिवर्तन हुन्छ कि भन्ने कुरा त्यसो होइन, तर त्यो होइन, त्यसो होइन भनेको एउटा अभ्यास त मान्छेले गर्न खोज्दैछन्। मैले भन्न खोजेको चाहिँ 7 सालमा पनि परिवर्तन हुँदा हामीलाई त थाहा छैन, तर मान्छेले हेर्दा अब चाहिँ यो राणा शासन अन्त्य भएपछि आउने चिजले चाहिँ अचम्म उल्का हुन्छ, हाम्रो सारा जीवनशैली परिवर्तन हुन्छ, यसो हुन्छ उसो हुन्थ्यो, अपेक्षा थियो होला मान्छे थियो। 17 ल्याइदियो त्यसले, फेरि 36 ल्याइदियो, के ल्याइदियो, 46 ल्याइदियो, 46-47 सालमा विश्वकै उत्कृष्ट संविधान भनेर भन्यो, त्यसले 52 सालमा बन्दुक उठाइदियो। त्यसले पनि भएन, संविधान आफ्नो भविष्य आफैले बनाएपछि हुने रहेछ भनेर संविधान सभा बनाए। अब चाहिँ स्थिर सरकारका कारणले रहेछ भने है त्यस पछाडि फेरि ल 2/3 नजिकको वाम सरकारलाई ल्यायो, अब चाहिँ सुखी नेपाली समृद्ध नेपाल भने क्रमबद्ध रूपमा तत्कालीन अवस्थामा नारा राम्रो सुनिन्छ। तर यत्रो उहार ल्याएको जनमत फेरि 2.5 वर्ष हुँदा कुन लेभलमा स्खलित भएर यो अवस्था आएको छ। चुरो कुरो चाहिँ यसको के होला भनेर यहाँ सुरु कुरो भनेको होइन, मैले केही सङ्केत गरेँ, तपाईँले एउटा कुरा भन्न चाहनु भएन, रुचाउनु भएन अथवा थाहा भएन, मलाई हेक्का भएन। किनभने तपाईँ र नयाँ पिँढी हुनुहुन्छ, हामी पुरानो पिँढी भए पनि विचारमा पुरानो एउटा रूढिवादी कन्जर्भेटिभ दिमागमा छैनौँ। त्यसै कारण म आफूलाई के भन्छु भने समय सापेक्ष आफूलाई परिवर्तन गर्दै जानु स्वाभाविक हो, हुनुपर्छ यदि आफूलाई अपडेट राख्ने हो भने। होइन भने हामी चाहिँ विकासको प्रतिगमनतर्फ जाने किसिमको हुन्छ। त्यसै कारणले 17 सालको परिवर्तनपछि 16 वर्षीय शासनकाल राजा महेन्द्रको रह्यो। त्यो शासनकालमा नेपालको विकास पूर्वाधारहरू पर्याप्त त नभनौँ अत्यन्त सन्तोषजनक तरिकाका पूर्वाधारहरू विकास भएका हुन्, विकासका दृष्टिकोणले भएका। एउटा पाटोलाई अधुरो राख्यो, प्रजातन्त्रिक स्वतन्त्रतालाई संकुचन गर्यो। होइन, तपाईँले भन्न खोजेको कुरो विकास साधन हो कि साध्य हो एउटा कुरा, अथवा मान्छेलाई चाहिँ के चाहिएछ भने पहिलो कुरो बाँच्नुपर्ने हुन्छ, त्यसपछि रोजीरोटीको कुरा हुन्छ। तपाईँलाई म एउटै प्रश्न गर्दछु, तपाईँलाई प्रायोरिटाइज गर्नुहोस्। विकासमा पनि के हुन्छ भने म स्थानीय तहको विकास निर्माणको क्षेत्रमा काम गरेर विज्ञक रूपबाट म के भन्छु, तपाईँलाई हावा सबभन्दा महत्त्व छ कि पानी महत्त्व छ कि खाना महत्त्व छ, ल भनिदिनुहोस् त, के लाग्छ तपाईँलाई? 3टा चिजमा सबभन्दा महत्त्व चिज के हो? 1 नम्बरको चिज भन्नुहोस् त। 3टै महत्त्वपूर्ण छ नि, 3टै महत्त्वपूर्ण छ। तपाईँलाई मैले प्रायोरिटाइज गर्नु भनेको छु, कुन हो सबभन्दा पहिलो चाहिने भन्ने कुरा। तपाईँले अलिकति अन्यलमा पर्नुभयो, ठिकै छ, मै तपाईँलाई उत्तर दिन्छु। सबभन्दा ठुलो त हावा हो नि। हावा बिना त हामी 2-3 मिनट पनि बाँच्न सक्दैनौँ, तर पानी बिना त निकै घन्टा बाँच्न सकिएला, खाना बिना दिन बाँच्न सकिएला होइन। अब हाम्रो केसीजीले झन्डै 1 महिना अनसन गर्नुभयो, ऊ भएर होइन, फास्टिङ गरेर गर्नुभयो भने यस्ता कुराहरूलाई प्रायोरिटाइज गर्न नसके जस्तै नेपालको शासन क्षेत्रमा के हो हाम्रो मूल प्राथमिकता, खास परिवर्तनपछिको हाम्रो गहन जिम्मेवारी के हो भन्ने कुरामा हामी अन्यलमा रह्यौँ। जस्तै 7 सालको परिवर्तनपछि एउटा स्थिर सरकार आएन, 15 सालको आइबर जेनिनको एक्सपर्टिजम बनेको संविधान अन्तर्गत हामीले चुनाव गऱ्यौँ। प्रधानमन्त्री जेल जानु पर्यो, त्यत्रो जेल जानु त ढङ्ग नभएपछि जेल गइन्छ, किन नजाने त नि। त्यतिखेर हामीले के ढङ्ग पुऱ्याइएन भन्दा धारा नेपालको संविधान 2015 सालको संविधान, नेपाल अधिराज्य संविधान 2015 सालको धारा 55मा त
यदि देशमा कुनै त्यस्तो परिस्थिति आइपरेमा श्री 5बाट त्यो अधिकार निश्चित हुन्छ भन्ने कुरा लेखिएको थियो त। अनि त्यो अधिकार त राजाले प्रयोग गर्यो। अब कुनै बहानामा गर्यो होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर अर्को कुरो के पनि होइन भन्दाखेरि त्यसपछि रहेका समयमा के परिवर्तनहरू उन्मुख भएकै हुन् र राजाले तत्कालमा पनि 2023 सालमा हो जस्तो लाग्दछ, यो हामीले पहिला अभ्यासमा ल्याएको संसदीय व्यवस्था बा अहिले हामीले यो लागू गरेको पञ्चायती व्यवस्था कुन व्यवस्था ठिक हो त्यो सम्बन्धी हामी यदि संसदीय व्यवस्था फर्काने बा यही पञ्चायती व्यवस्था अगाडि बढ्ने भन्ने कुरा त म्यान्डेट त राष्ट्रिय पञ्चायतमा मागेकै थियो। तर त्यतिखेरका भिजन नभएका तत्कालीन रापंशहरू भन्दछु, उहाँहरूको सर्वसम्मतबाट के भनिदियो भने राजालाई त त्यही चाहिएको थियो होला सायद, हामी यही पञ्चायती व्यवस्थामा निरन्तर जाने, यो पञ्चायती व्यवस्थाको निर्विकल्प भयो अथवा यो निर्दलीय पञ्चायती व्यवस्थाको अर्को विकल्प छैन भन्ने म्यान्डेट दिएको कारणले त्यसले 46 सालसम्म निरन्तरता पायो। त्यसको बिचमा पनि राजतन्त्रले एउटा साहस गरेछ, जुन साहस अहिलेको शासकहरूले नगर्ने साहस त्यो के गरिएको छ भने 46 सालको आन्दोलनमा जनमत सङ्ग्रह घोषणा गरिएको छ। तत्कालीन राजा वीरेन्द्रले जनमत सङ्ग्रह घोषणा गरिएको। जनमत सङ्ग्रह घोषणा भने चान्चुन चिज हो नि, यो अत्याधिक राज्यको ठुलो अभिमत प्रकट गर्ने, प्रतिबिम्ब हुने किसिमको अभिमतलाई त्यतिखेर एउटा टेस्टिङको टाइममा ल्याइयो। अनि त्यसमा पनि फेरि के आयो भने झिनोमतले संसदीय व्यवस्था अथवा बहुदलीय व्यवस्थाभन्दा सुधारिएको पञ्चायत व्यवस्था अगाडि जाने भन्ने किसिमको म्यान्डेट आएको कारणले त्यहाँ आयो। तर समय यहाँले भने जस्तै 10 वर्षमा परिवर्तनका चाहनाहरू परिवर्तन हुनुपर्ने अथवा भइरहेको अवस्थाले निरन्तरता पाएको कारणले 46-47 सालमा फेरि पञ्चायती व्यवस्थाको अवसान भयो र श्री 5 महाराज राजाको सक्रिय र प्रत्यक्ष नेतृत्वलाई संवैधानिक नेतृत्वमा परिणत भयो र संविधानमा एउटा आलङ्कारिक अथवा सेरिमोनियल राजाको रूपबाट राजतन्त्र कायम रह्यो। तर यहाँले भने जस्तै त्यो राजतन्त्रले पनि फेरि अथवा त्यो संसदीय एउटा राजतन्त्रात्मक संसदीय व्यवस्थाले पनि जनताका सवालहरू सम्बोधन गर्न सकेन र सानसाना समस्याहरूलाई पनि पिसफुल्ली अथवा शान्तिपूर्ण तरिकाले सम्बोधन नगर्दाखेरि माओवादी द्वन्द्व भयो। किनभने माओवादी द्वन्द्व पनि 40-42वटा माग राखेर अगाडि आएको थियो तत्कालीन जनमोर्चाले भने त्यो सम्बोधन नहुँदाखेरिमा त्यसले विकराल रूप लियो र त्यसलाई समयमै एउटा वार्ताद्वारा शान्ति एउटा माध्यमद्वारा त्यसलाई निराकरण गर्ने ठाउँमा बहसमा गर्ने ठाउँमा पहिलो तत्कालीन शासकको केमा बढी मोटिभेटेड भयो भने शस्त्रबाट दमन गर्न सकिन्छ भन्ने किसिमको तरिकाले अगाडि बढे, जुन कुरो गलत थियो र पछि गएर अब जेन तेन दुवैको जित सुनिश्चित नभइसकेपछि दिल्ली सम्झौता सायद त्यतिखेर 12 बुँदे दिल्ली सम्झौता विद्रोही माओवादी क्याम्प तथा नेपालमा रहेका अन्य केही पार्टीहरूले त्यसलाई समर्थन गरिदिए र त्यसको परिणाम 19 दिने सडक आन्दोलन र 10 वर्षे द्वन्द्वको परिणाम राजतन्त्र उन्मूलन हुन पुग्यो। यो क्रम यसरी जारी भएको छ र यहाँले प्रश्न सोध्नु भएको कुरा के हो त भन्दा अब यो 77 सालमा पनि जुन स्थिति देखा परेको छ अहिले नेपालको राजनीतिमा, खास गरी आश्चर्य लाग्दो राजनीति देखा परिरहेको अथवा अस्वाभाविक राजनीति देखा परिरहेको छ कि जब नेपाली जनतालाई तत्कालीन दलहरूले के भनेर मत माग्नु भएको थियो भन्दा आफ्ना घोषणापत्र र आमसभाहरूमा के भनेको थियो भने हामीलाई बहुमत दिनुहोस् अथवा 2/3 बहुमत दिनुहोस्, हामी स्थायी सरकार सञ्चालन गर्छौँ। त्यो स्थायी सरकार सञ्चालन भएपछि तपाईँहरूका सम्पूर्ण जल्दाबल्दा समस्याहरू समृद्ध नेपाल सुखी नेपाली त्यो त पछाडि ल्याएको त्यो नारा लिएर गए नि। नारा त चुनाव जितिसकेपछि गरेका हुन्, तर पहिला के थियो तपाईँले भने जस्तो लेखिएको त थियो, नभएको होइन। तर उहाँले स्थिर सरकार माग गर्नु, स्थिर सरकारको माध्यम के थियो त भन्दाखेरिमा बहुमत अथवा 2/3 बहुमत भन्ने कुरो थियो। 2/3 बहुमत हो यो अहिले, करिब 10 कम 2।
किनभने यसको विकल्पमा अर्को बहुमत ल्याउन नसक्ने भए त 2/3 मान्नुपर्छ यसलाई। त्यो तरिकाको अवसर प्राप्त भएको छ, मान्यता प्राप्त भएको छ, म्यान्डेट प्राप्त भएको छ अथवा लेजिटिमेसी भएको छ यो सरकार भने एउटै पार्टीको, फेरि मिलिजुली सरकार पनि होइन, एउटै पार्टीको एकल मोनो सरकार, पार्टीको सरकारले शासन गर्ने अवसर प्राप्त भएको छ। तर यस अवस्थामा पनि देशले खोजेको निकासाहरू अथवा जनताले चाहेका जनताका सवालहरू, समस्याहरू त्यति चित्तबुद्ध तरिकाले, सन्तुष्ट तरिकाले समाधान नभइसकेको अवस्था छ। त्यसै कारणले मतदाताहरूमा, नेपाली जनताहरूमा अलिकति अहिलेको शासन पद्धति माथि नै कता कता जुन सरकार आए पनि, जुन पद्धति आए पनि, जस्तो सुकै मत पाए पनि अब यहाँ चाहिँ चुरुकुरो हो, पार्टी समस्या हो कि सरकार समस्या हो कि व्यवस्था समस्या हो कि चिन्तन समस्या हो कि प्रवृत्ति समस्या हो कि के हो त? क्या यहाँनिर अहिले आउँदाखेरि त अब यसको त निर्गुल निकाल्न पर्ने समय आयो होला। तपाईँले एउटै शब्द मैले भनिदिए काफी छ होला। अब स्वभावको समस्या होला नि, एटिच्युड्सकै समस्या होला। किनभने हामीले राजनीति संरचना पनि अथवा प्रणाली पनि परिवर्तन गऱ्यौँ, सरकार पनि परिवर्तन गऱ्यौँ, अनि दल पनि परिवर्तन गऱ्यौँ भनौँ न। जे परिवर्तन हुनुपर्थ्यो त्यो बाहेक सबै परिवर्तन भएछ त। अनि के हो त? आफू परिवर्तन भइएन। अथवा सत्तामा पुगिसकेपछि व्यक्तिले के कुरा सोच्न थाल्यो भन्दाखेरि अब हाम्रो चुनौती भनेको कोही पनि छैन भन्ने जस्तो अवस्था पनि आयो उहाँहरूलाई। किन आयो भन्दाखेरिमा अहिले हेर्नुहोस् त यो देशमा शून्यता छ। मैले बारम्बार भनिरहेको छु, शून्यता छ, जिरो छ, भ्याकुम छ। तपाईँ र मेरो बिचमा एउटा हावाको अथवा केही माध्यमले तपाईँले बोले मैले सुन्छु, मैले बोले तपाईँले सुन्ने मात्रै हो। तर यहाँ त सुन्ने त्यो पनि छैन। किन छैन भन्दा एउटा नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरहको शासन गर्ने सरकार छ। एकातिर प्रतिपक्ष छ कि छैन, कोमामा छ कि केमा छ देखिँदैन। अर्कोतर्फ यतिमा राज्य सञ्चालन गर्ने तत्त्वहरू, स्टेक होल्डर्सहरू अथवा अंशियरहरू यति मात्रै होइन, नागरिक समाज हुन्छ, अनि विभिन्न वर्गीय सङ्गठनहरू हुन्छन्, भातृ सङ्गठनहरू हुन्छ, ती पनि मौन अथवा कथा छन् कुनै थाहा छैन। यस्तो अवस्थामा गुज्रिरहेको छ कि एकल तरिकाले एउटा पार्टीको सरकार नाचिरहेको छ र त्यसमा उहाँहरूलाई मनोवृत्ति केमा, उहाँहरूको एउटा स्वभाव के भइदियो भन्दाखेरिमा आफै सत्तापक्ष आफै प्रतिपक्ष भएर विभाजन भएको रूपमा अहिले देखा परिरहेछ। यो नहुनु थियो, भइरहेको छ। सायद यही कारणले तपाईँले मसँग यी छलफल गर्न खोज्नुभयो कि जस्तो मलाई लाग्यो। जस्तो परिवर्तन भनेको खाने मान्छे मात्र परिवर्तन भयो होइन? हिजो कालेले खान्थ्यो होला, आज गोरेले खान्छ, हिजो रामले खान्थ्यो होला, आज श्यामले खान्छ, अरू परिवर्तन भयो। खानी त नभनौँ, अनि भनौँ न सत्तामा सत्ता चलाउँछु भनेर, सत्ता भनेकै खाने भने जस्तो भयो क्या जनतालाई त। डाक्टर सुरेन्द्र केसीले भने जस्तै यो राजनीति, नेपाल राजनीतिमा लाग्नु भनेको एउटा व्यवसायमा लाग्नु सरै हो भन्नुहुन्छ उहाँले। सही कुरा हो उहाँको विश्लेषण पनि। किन भन्दा त्यहाँ सहभागी हुने बित्तिकै बढी मान्छेले कमाउनपट्टि उद्धृत हुनुभयो कि। कुनै बेला मैले एउटा यहाँलाई सानो उदाहरण दिन्छु अथवा सम्पूर्ण दर्शकलाई म दिन्छु। मेरो घरमा मेरै एउटा साथी सांसद बनेर आउनुभयो, अनि धेरै कुराहरू गर्दा गर्दै उहाँले के भन्नुभयो भने यो मैले यो त्यो बेलामा सांसदहरूले पेन्सन पाउनुपर्छ भन्ने एउटा माग राख्नु भएको थियो। अनि पछि त्यो त सर्वोच्चले खारेज गरिदियो। तर उहाँलाई मैले भने यो सांसदहरूले यदि पेन्सन माग्ने कुरा गर्छन् भने यो सरासर गलत हो कि उहाँहरूको घोषणापत्रमा हामी निर्वाचित, तपाईँले हामीलाई निर्वाचित गर्नुभयो भने संसदमा गएर हामीले पेन्सनको माग गर्छौँ भनेर लेखेको भए उहाँलाई कसले भोट हाल्थ्यो र? यो गलत हो भन्दा उहाँले के भन्नु भने यो त राज्यले दिएको सुविधा हो भन्नुभयो। उहाँको चेतना थिएन कि राज्य भनेको हो। उहाँ आफै हो नि त नीति निर्माता त। त्यो नीति निर्माताले नै म कानुन बनाउँछु, म खान्छु भने जस्तै अहिले स्थानीय सरकारहरूमा मैले देखेको छु, गाउँपालिका नगरपालिकाभित्र अथाह तरिकाको बजेट गएको छ। उहाँहरूले त्यसलाई परिचालन व्यवस्थापन गर्न नसक्ने ठुलो बजेट गएको छ। अनि उहाँहरूले के गर्न थाल्नु भयो भने त्यो बजेट धेरै देखिसक्यो, आफ्ना सुविधाहरू बढाउन थाल्नु भएको छ र उहाँहरूले त्यहाँ मुठ्याउने तरिकाको कसरी सम्भावना हुन्छ ती कुराहरूलाई
बैठक राखेर पास गरेर पनि सुविधा लिनुभएको छ। त्यस्तै तरिकाको अहिले उहाँहरूको एउटा भन्दाखेरिमा यो त जागिर त नभनौँ, यो व्यवसाय भनौँ न, इन्टरप्रेन्योर्स जस्तो भइसक्यो कि। त्यसै कारण अनि अर्को कुरा के पनि हो, अनि मलाई त्यतिखेर रिस उठेर आएको थियो, हामी 20 वर्ष पढेर जागिर खाँदाखेरि सेक्सन अफिसर भएर एउटा सचिव तहमा पुग्दाखेरिमा अर्को 40 वर्ष हुन्छ, 60 वर्षको उमेरमा बल्ल रिटायर भइन्छ र पेन्सन पाइन्छ। तर सांसद हुने बित्तिकै यदि पेन्सन पाइन्छ भने त कसले दुःख गर्नु, कसले पढ्नु? 4-5 लाख रुपियाँ एउटा पार्टीलाई दिने बित्तिकै टिकट पाइन्थ्यो, टिकट पाउने बित्तिकै सांसद जितिन्थ्यो, जित्ने बित्तिकै आज उनलाई पेन्सन खान पाइन्छ भने कसले दुःख गरिन्छ? त्यही जस्तो किसिमको सोचको आधारबाट अहिलेको राजनीति चलिरहेको अवस्था देखिन्छ कि। भनेको त्यो मनोवृत्ति बोकेका मान्छेहरू शासन सत्तामा हाबी भए भनेको समस्या चाहिँ त्यही एटिच्युड होइन र त्यसको विरुद्धमा पनि यहाँ देखिएन। फेरि यो हाबीको विरुद्धमा अहिलेको जुन नेकपा भित्र विद्रोह अथवा केही गुनासाहरूका विषयमा उहाँहरूको एउटा लडाइँ छ नि, त्यस्ता एजेन्डा लिएर उहाँहरू लड्नु भएकै छैन। त्यस्ता कुरामा लडे भए पनि तपाईँको यो चाहिँ भएन, अहिलेको सरकार यो भएन भन्न पनि हुन्थ्यो, तर उहाँहरूको लडाइँ पनि त्यो त्यस्ता मुद्दामा पनि छैन। निदान त आफ्नो गुट आफूलाई पदमा गएर ढुलिमिली गर्ने इच्छा बाहेक उहाँले राष्ट्र पनि देख्नु भएको छैन, उहाँले नेपाली जनता पनि देख्नु भएको छैन। त्यसै कारणले अहिले गुज्रिरहेको अवस्था भनेको त्यो ढलिमली चाहिँ तिमीले गर्यौ, तिमीले मात्रै गर्यौ, हामीलाई भाग चाहिँ मलाई पनि छ त्यो ढलिमली भन्ने कुरामा चाहिँ परे अहिले लफडा। ढलिमली गर्ने विषयमा पनि कस्तो लाग्छ भने, कस्तो हो त भन्दा उहाँहरूको ढङ्ग नपुगेर हो। ढङ्ग नपुगेर कसरी हो त भन्दाखेरिमा हामीले के देखिराखेका छौँ भन्दाखेरि, अब के सोचले तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, म पार्टी अध्यक्षतिर चलाउँछु भन्ने राख्नुभयो तत्कालीन के अरे नेकपाका अर्का अध्यक्षले। त्यो सायद उहाँको अनुमानमा गलत भएको हुनुपर्छ। अनि फेरि उहाँले फेरि एउटा गुट सृजना गरेर आफूलाई एसाइन भएको, आफूले आफूलाई एसाइन गरेको जिम्मेवारी नलिएर फेरि सत्तामा जाने चाहना राख्नु भएको छ कि त्यो गलत हो। कसरी गलत हो भने, केपी शर्मा ओलीलाई 5 वर्ष प्रधानमन्त्री तपाईँ चलाउनुहोस्, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री त भन्नु म पार्टीको कार्यकारी अध्यक्ष भएर म चलाउँछु भने उहाँले दिनुभएको हो। अब के भयो भन्ने कुरो त सायद नखोलौँ, कुनै बेलामा यो सबै जाहेर भएकै कुरो छ। किनभने सिङ्गापुरमा उपचारार्थ जाँदै गर्दाखेरिमा उहाँहरूको बिचमा एउटा 2जना बिचको सहमतिको कुरा थियो। हुन त अहिले पनि उहाँ दुईटाको सहमति हुने बित्तिकै केन्द्रीय समिति, यो कार्यालय समिति, सचिवलाई किनै कोही होइनन्, उहाँ 2जनाका यी चाहिँ सहयोगी मात्रै हुन् अथवा उहाँहरूलाई फेसिलिटेट गर्न बनेका के अरे संस्थाहरू मात्रै हुन्। त्यसै कारण उहाँ त्यही अवस्थामा गुज्रिराख्नु भएको छ। त्यस कारण म के भन्दछु भने, यस्तो अवस्थामा सम्भवतः उहाँहरूले अझै पनि ढङ्ग पुर्याउनु पर्छ। कसरी ढङ्ग पुर्याउनु पर्छ भने, सायद उहाँले यति ठुलो इतिहास रच्नु भएको छ भन्छु म, जुन इतिहास नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्टको शासन नभएर कम्युनिस्ट दलको अथवा राजनीतिको क्षेत्रमा उहाँले अत्यन्त एउटा ऐतिहासिक माइलस्टोन सिर्जना गर्नुभएको, त्यो हो सम्पूर्ण कम्युनिस्टहरूलाई एउटा छाताभित्र नेपाल कम्युनिस्ट पार्टीभित्र आबद्ध गर्नुभएको थियो। त्यसैको परिणाम 2/3 बहुमतको यो अहिलेको सरकार नजिकमा पुगेर यो शासन गर्ने अवसर प्राप्त भएको हो। तर उहाँहरूले त्यसको जस लिन जान्नु भएको छैन। यस्तै तरिकाले खिचातानी गर्दै जानुभयो भने अब उहाँहरूले सायद आफूले गरेको सृष्टि अथवा आफूले गरेको इतिहासको पाना आफै च्यात्दै हुनुहुन्छ जस्तो मलाई लाग्दछ। त्यो अवस्थामा पुग्नु छ। हेर्दै खालि यो एउटा पार्टीभित्रको मेल बेमेल मात्रै भन्दा पनि तपाईँले समग्र कम्युनिस्ट आन्दोलनलाई नै धक्का पुग्ने गरी त्यो गतिविधि त्यसरी भएन। खालि एउटा पार्टी फुट्ने जुट्ने मात्रलाई नेपाल कम्युनिस्ट पार्टीको त अब इतिहास सायद उहाँहरूले धेरै डेटोरेट गर्दै हुनुहुन्छ, ह्रास गर्दै हुनुहुन्छ। यति मात्र होइन कि भविष्यमा घुँडै टेक्न पर्ने स्थिति आउँछ नेपाल कम्युनिस्ट पार्टीलाई। यो चरित्रले
आज जनताको अगाडि झन्डै झन्डै अर्धनङ्गो तरिकाले उहाँहरू जुन नाच्दै उनीहरू 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएको भन्न 6 छोड्दैन सालदेखि भनिराखेका छन्, त्यो देखियो पनि देखियो त भनेका जति कुरा जनताले त पुर्याइदियो नि त अन्तिमहरूलाई हामीलाई चाहिँ बहुमत नभएका कारणले हो है बाँकी के चाहियो 2/3 नै दिए र तपाईँले अहिले सुरुमा पनि के भन्नुभएको छ नि यो देशमा धेरै अभ्यासहरू भइसक्यो यो शासन प्रणालीको अभ्यासमा भएसम्मका अभ्यासहरू भइसकेको छ। जस्तै 7वटा संविधान भयो, प्रधानमन्त्रीले दिएका संविधान, राजाले दिएका संविधान, आयोगले दिएका संविधान अनि संविधान सभाले दिएका संविधानदेखि सारा किसिमको अभ्यास भइसक्यो। यति मात्रै होइन कि संविधान सभा भनेको त अचुक भनेर हामीले भनिन्थ्यो नि, आर्य निरर्थक रहेछ। त्यही संविधान सभाको चुनावबाट संविधान लेखिनेको लागि यी सङ्घर्षरत दलहरूले नसकेर तत्कालीन न्यायपालिकाको प्रमुखलाई ल्याएर गुहारेर प्रधानमन्त्री बनाएर अनि निर्वाचन गरेर सम्पन्न गरेर अहिले नयाँ संविधान पनि बनेको एउटा नेपालमा नयाँ अभ्यास। अब त कसलाई ल्याएर बनाउने, आर्मीको चिफलाई ल्याएर बनाउने हो कि अबको विकल्प कहाँ पुग्ने हो भन्ने कुराको निम्ति सोचनीय कुरा छ। सम्भवका हरेक चिज भइसकेका छ भने अब हामीले न राजा छ यहाँ कसैलाई दोष दिने, न निर्दलीय पञ्चायती व्यवस्था कसलाई दोष दिने, न यहाँ तानाशाही शेरबहादुर देउवा तत्कालीन गृहमन्त्री भएको कारण माओवादी दमन गर्यो फलाना गर्यो भने कसैलाई आरोप लगाउने ठाउँै छ कि? अब केही छ जस्तो मलाई लाग्दैन। त्यो केही छैन, तर यिनीहरू के छ भन्ने सोचेर यस्तो गरिरह होलान्। केही नभएले भनेको कुरो त उनीहरूलाई पनि थाहा होला नि त, हामी अब जनतामा जान सक्दैनौँ, यस्तो छ त्यस्तो छ, यी सबै चिजहरू त उनीहरूलाई महसुस नहोला र केही चिज किन गरिरहेछन् भने नि उहाँ शासन गर्ने व्यक्तिलाई कतै वरिपरि नाङ्गै कोठामा बसिया जस्तो फिलिङ भएको छ उहाँहरूलाई। किनभने प्रतिभा चाहिँ छैन, कसैले औँडा ठडाउने व्यक्ति नै छैन भने जस्तो भएको छ। किनभने उहाँले जे गरेन हो, किनभने आज सडकमा देखा पर्नुपर्ने प्रतिपक्ष खोइ कहाँ छ त? बडा मुस्किलले राप्रपाले एउटा जुलुस अस्ति देखायो, सानो जुलुस दियो, त्यो पनि उहाँहरूको भेन्टिलेसन्स हो। त्यो भेन्टिलेसन्स के अर्थले हो भन्दाखेरि उहाँहरू पार्टी एकीकरण भएको सन्देश दिन नि सडकमा आउने थियो। अहिले त शून्यताको अवस्थामा उहाँहरूले के गर्नुभयो भन्दाखेरि कमसेकम अहिले यतिखेर प्रदर्शन गर्दा सरकार उता भुलेको छ, हामी यता प्रदर्शन गरौँ भने अनि टुँडी खेलमा फेरि बस पार्क छ, आमसभा गर्ने ठाउँ पनि छैन टुँडी खेलमा। अर्कोतर्फ कोभिडका कारणले पनि फेरि नेपाल सरकारले केही उर्दीहरू एउटा कोड अफ कन्डक्ट पनि जारी गरेको छ, यस्तो बेलामा यसरी नगर्ने भन्ने कुरा छ। त्यसो हुँदा उहाँहरूले सडकमा केही देखाउनु भयो, सम्भव त यो हो नि त। त्यसै कारण यस्ता अवस्थामा राप्रपाले देखाउनु स्वाभाविक हो, त्यो कुनै आश्चर्यको कुरो छैन। तर नेपाल सरकारले अथवा अहिलेको सरकारले खासै के महसुस गरेको छैन, हामीलाई चुनौती दिने कोही पनि छैन। चुनौती दिने अब हामी भित्रै आए, बरु अहिले चुनौती दिएर केही छैन। जब बाहिरको प्रेसर आउँछ नि बल्ल पार्टी आफै एकीकृत हुन सक्थ्यो होला, सायद डराउँथ्यो होला। अब उहाँहरूलाई धक्का दिने, उहाँहरूलाई च्यालेन्ज चुनौती दिने केही पनि नभएको अवस्थामा उहाँहरू माथि राखे हो। त्यसो हुँदा यहाँ केही पनि छैन, के को सिद्धान्त छैन, कुनै विधि छैन। उहाँहरूको विधि भन्नुहुन्छ भने उहाँहरूले बनाएको नियमै पालन छैन। तपाईँ अध्यक्ष चलाउने, म प्रधानमन्त्री, अब मङ्सिरमै पार्टीको अधिवेशन गरौँ, नेतृत्व चुनौँ, त्यो पनि छैन। चैतमा गरौँ, त्यो पनि पर्खनु छैन। आफूहरूले बनाएको होइन, खै त्यही उहाँहरूको तरिका। आफ्नै कुरा पनि आफैले पालन गर्नुहुन्न। यस्तो मजाको अराजकता पनि कहीँ हुन्छ, पार्टी अराजकता हो यो। अर्कोतर्फ के छ भने नेपालमा अहिले दण्डहीनताको प्रकाष्ठमा छ, दण्डहीनता छ। जुन दण्डहीनता त के कुराले आज छाइएको छ भन्दाखेरिमा दुईवटा कारण छ। दुईवटा कारण, एउटा कुरो बिचौलियाले राज्य सत्ता क्याप्चर गरिसकेको छ। हिजो कुनै बेलामा मनमोहन अधिकारीले के भन्नुहुन्थ्यो भने एउटा एलसी काण्ड है के काण्डमा टिप्टेवाला भन्ने एउटा माडेले जुन डलर साट्ने कुर्का थियो, त्यतिखेर चाहिँ हामी चाहिँ माफियाको क्याप्चरमा परिसकेका छौँ भनिन्थ्यो कि। त्यस्तै गरी नेपालमा तपाईँलाई अर्को एक्जाम्पल दिन्छु। राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि पार्टी अध्यक्षले एउटा युनिटी भन्ने कम्पनी, नक्कली कम्पनी रहेछ, कहीँ दर्दै नभएको कम्पनीमा गएर राष्ट्रपति
प्रधानमन्त्री पार्टी अध्यक्षले उद्घाटन गर्न जान्थे कि उहाँलाई त्यतिसम्म एक्का हुँदैन यो राज्य सञ्चालन गर्ने कुरामा। कहाँ जान हुने हो कहाँ जान हुने होइन, कुन संस्था कस्तो समेत एक्कै हुँदैन। यस्तो बेखबर राज्य सञ्चालनको कुर्सीमा बस्दाखेरि अप्ठ्यारो लाग्नुपर्ने हो। सायद उहाँहरूका सल्लाहकारहरूमा पनि सायद कमजोरी हो कि जस्तो पक्का लाग्दछ। एउटा कुरा चाहिँ त्यो कुर्सी त्यस्तो होला कि कुर्सी त्यहाँ पुगिसके पछाडि हर चिजहरूबाट बेखबर जनता आक्रोशित छन्, असन्तुष्ट छन्। जे बाचा कसमहरू हामीले गरेर घोषणापत्रमा राखेर आएका थियौँ ती सबैहरू कुल्चिन पनि तयार छन्। उहाँहरूको बडा ऊ छ नि त, चिज चाहिँ के हुन्छ, त्यो ठाउँ के हुन्छ त्यहाँबाट देखिँदैन कि कस्तो चस्मा लगाउनुहुन्छ उहाँहरू स्पष्ट हुनुहुन्छ। नाम नतोकम, सांसद भएको 5 वर्षभित्र मलाई र मेरा नातापातालाई पुग्ने तरिकाको कमाइ गर्नुपर्छ भन्नेको भिजनको साथ आउनुहुन्छ उहाँहरू। त्यही जस्तो अहिले सत्तामा किन चाहिन्छ साझेदारी भन्दाखेरि उहाँहरू त्यो सत्तामा यो 5 वर्षमा पालो पालो गरेर भए पनि सबै किर्न पर्ने इच्छामा हुनुहुन्छ। अर्कोतर्फ तपाईँले हेर्नुहोस् यसको परिणाम अथवा यसको ठिक नतिजा के छ भने जो सत्तामा छैन नि जुन दल, त्यो नेपाली कङ्ग्रेसदेखि लिएर तराईका दल अथवा कोही पनि छैन नि, उहाँहरूमा मुखमा झिँगा भन्किएको अवस्था छ। हेर त स्थिति, उहाँहरू बाहिर आउनै सक्नुहुन्न। उहाँ त वैशाली नभई नआउने हुनु रहेछ नि। अहिलेको सरकारको वैशाली भने बिचौलिया, एकातिर नातवाद कृपावाद सारा फरियावाद अथवा नात परिवारवाद साराले त्यो जगडिसकेको छ, सबैलाई पिइसके। अब चाहिँदैन, नभएर के हुन्छ र अब अर्को टर्ममा नआएर के हुन्छ र। 3-4 जना सांसद पहिलाका सांसदको कुरा गर्न मन लागेको थियो, तर कसैको व्यक्तिगत इन्टिग्रिटी म क्वेसन गर्न चाहन्न। उहाँहरूले त्यो 5 वर्षमा अथवा पहिलाको 4 वर्षमा कमाएर अहिले मजाले शानदार तरिकाले बस्नुभएको छ। भोका नाङ्गाहरू हिजो चप्पल लगाउने र चाइनाबाट पठाइएको त्यो हरियो जुत्ता लगाउने साथीहरू अहिले शानदार तरिकाले। म चाहिँ 46 वर्षसम्म शिक्षण तथा अनुसन्धान पेसामा लागेको व्यक्तिको हैसियत हेर्ने भने उहाँहरूको 5% पर्दैन होला। म विशिष्ट श्रेणीको व्यक्ति हो, तर हामीलाई त्यसको ऊ छैन कि त्यस्तो तरिकाको आर्थिक हैसियत गर्ने सम्बन्धीमा उहाँहरू चुर्लुममा डुबेर कमाएर सम्पन्न हुनुहुन्छ। अनि किन चाहियो त्यो सत्ता भनेको? सुरेन्द्र केसीले भने यो त व्यवसाय हो नि त, उहाँहरूको लागि कमाइ खाने व्यवसाय हो कि। त्यसो हामी त्यसरी बुझौँ न। त्यो महमा गए पछाडि लुटुपुटु भएर मान्छे त्यहीँनिर खेर गयो। अब त्यो लुटपुटु भएर गयो र उहाँहरूको स्पष्ट भिजन छ नि त। स्पष्ट भिजन चाहिँ लुट्ने भन्ने मात्रै हो नि, होइन अरू हो त स्पष्ट भिजन? मैले पञ्चायत टाइममा एउटा रापम्साको कुरा गर्दछु। म कुनै ठाउँमा पढाएर बस्थेँ कुनै जिल्लामा, अनि उहाँले यति धेरै पैसा खर्च गरेर रापम्सा जित्नुभयो कि अनि उहाँसित म सँगै काठमाडौँ आएँ, म पनि बाहिर काम गर्थेँ। अनि होइन तपाईँले यति धेरै पैसा खर्च गर्नुभयो, यो पैसा खर्च गरे अनुसार के प्राप्त हुन्छ भनेर मैले सोधेको थिएँ कि 2042 सालको कुरा गर्दै। 42 सालमा चुनाव, 43 सालको कुरा गर्दछु। उहाँले के भन्नु भने, शर्माजी तपाईँ चिन्ता नगर्नुहोस्, जब म रापम्सा भइगयो नि त, तो त्यहाँ ग्यालरी बैठकमा मिटिङ हुन्छ, त्यसको पछाडि समापन भएको दिन शीतल निवास भोज भत्यार हुन्छ, त्यतिखेर दारूहरू पिन्ने, उसको बाद राजाले भ्रमण गर्छ उहाँ, त्यसपछि अलिकति जोरी खोजिदिने। एक दिन त मन्त्री भेटाइहाल्छ, मन्त्री भेटाउने बित्तिकै मेरो त यो त लगानी हो त उठिहाल्छ। ल हेर्नुहोस्, राजनीति गर्ने व्यक्तिको सोचाइ अहिलेका त झन् त्योभन्दा नङ्गा स्थितिमा छ। त्यो बेलामा त राजासित बार्गेनिङ गरेर दारू खाएपछि ठट्टै बोल्न सकिने रे। त्यो बेलिसकेपछि यो त कडारी छ भने एक न एक दिन मन्त्री त दिन्छु, सहायक मन्त्री दिए पनि मेरो यो लगानी त उठिहाल्छ नि, तपाईँ के चिन्ता गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो कि। र मैले आफ्नै नजिकै मान्छेहरू देखाएको छु। पहिला सभापतिमा हारेर ऋण लगाएको, पछि सांसद के अरे हुँदाखेरि ऋण लगाएको, पछि सांसद फेरि अर्कोचोटि जित्दाखेरिमा सबै रिकभर गरिदिनु भयो उहाँले। यसरी कमाउन पाइन्छ मित्र। अनि यो राजनीति भने व्यवसाय नभएर के हो त? मैले सुरेन्द्र डाक्टर साहबको शब्द मैले प्रयोग गरेँ,
व्यवसाय नै रूपबाट उहाँहरूले लिइराख्नु भएको छ। व्यवसाय पनि कस्तो भन्दा 5 वर्ष व्यवसाय, त्यसपछि नचाहिने, यस्तो तरिकाले अगाडि बढिराखेछ त। घाटामा जाँदा धेरै घाटामा नजाने व्यवसाय, घाटामा जाँदैन। चोखो अझ उहाँलाई पेन्सनै व्यवस्था गरिदिनु भयो, कति आनन्द आउँदो भन्नुहोस् त। त्यही त। अब हामी चाहिँ यो भिजन नभएका नेताहरू भए यस्तो भए उसो भन्थे, त्यो होइन रहेछ। भिजन त भएका रहेछ, एकदम राम्रो भिजन प्रष्ट छ। उहाँलाई भिजन चाहिँ के भएको? उहाँहरूको भिजन भनेको 5 वर्ष हो। 5 वर्षभित्र कति कमाउने हो, कसलाई पुर्याउने हो, आफ्नो नातापाताल कुन ठाउँमा राखेर उहाँलाई सुदृढ गर्ने हो, सबलीकरण गर्ने, इम्पावर गर्ने हो। इम्पावर इन द सेन्स इकोनोमिक इम्पावर, अरू होइन, इकोनोमिक इम्पावर गराउने हो। त्यसको उद्योगमा अहिलेको राजनीति परिचालन छ। अब यस्तो अवस्थामा राज्यले निकासापन इत्यादि भन्ने कुरा छैन। तर अहिलेको गोलमालका कारणले सम्भवतः हामीलाई निकै लामो समयसम्म यसको दुर्गामी परिणाम भोग्नुपर्ने हुन्छ। त्यो हामी पर्खेर बसे हुन्छ। हामीले त सुवर्ण भविष्य त देख्दैनौँ, तपाईँहरूसँग भोग्न पाउनु होला सम्भवतः। अहिलेको यसको परिणाम धेरै लामो समयसम्म नेपाली समाजले पर्छ, नेपालले बेहोर्नु पर्छ। तर अब धेरै लामो समयसम्म यस्तै प्रिभेलिङ अथवा यस्तै छाइराख्दैन। यस्तो छाइने भनेको क्षणिक हो। अब हामीले सायद 2 वर्षपछि अब नयाँ निर्वाचन हुन्छ, त्यसपछिको वरिपरि हामीले केही परिवर्तनका किरणहरू देख्छौँ। यिनीहरूलाई पार्टी, भविष्य, विधि, सिद्धान्त, एउटा इज्जत भनौँ न समग्रमा, त्यसको चाहिँ केही कुरै छैन, प्रभाव छैन। प्रभाव छैन, मान्छे मारेर जलाए पनि प्रभाव छैन। किनभने एउटा पार्टीबाट अर्को पार्टीमा क्याम्प चेन्ज गरे भइहाल्छ होइन। त्यसभन्दा धेरै अप्ठ्यारो छैन नि। अहिले यो नेकपाभित्रको जे चिज छ नि, अब यो पार्टलाई टुङ्ग्याउँदै गर्दा अब 6-8 महिनादेखि यही लफडा गरिरहेछन्। अहिले पत्रयुद्धसम्मको अवस्थामा आएको छ। 1938 को जवाफी फायरिङ चलिरहेछ। स्थायी कमिटी बैठक बसिरहेछ, म आउँदिन भनेर पत्र लेख्नु भएको छ प्रथम अध्यक्षज्यूले। यसले कसरी निकास लिला नलिला, अथवा कुन बिन्दुमा यसले फेरि प्याचअप हुने स्थिति छ कि अब यसो डिस्ट्याचै गरेर अगाडि बढ्लान् कि, यसो घटनाक्रमको विश्लेषण गर्दा चाहिँ कसरी हेर्नुहुन्छ यसलाई? अब यो अहिले नेकपा भित्रको एक किसिमको द्वन्द्व नितान्त लोभी पापी बीचको द्वन्द्व हो र यसमा उहाँहरूले व्यक्तिवादी चरित्र हाबी गरेर अगाडि आइराख्नु भएको छ। कसरी भन्दा म सर्वोपरि हो, मैले भनेको मान्नुपर्छ भन्ने कुरामा छ। उहाँ विधि विधान आफैले बनाएको समझदारीहरू पनि उहाँहरूले पालन गर्नु भइराखेको छैन एकातिर। अर्कोतर्फ उहाँहरूले के गरिराख्नु भएको छ भने एकतर्फ संवैधानिक तरिकाको कुरालाई पनि उहाँले पालन गरिराखेको देखिँदैन कि। जस्तै यसमा केपी शर्मा ओलीले 3वटा प्रधानमन्त्रीलाई किन यसरी हल्लाइराख्नु भएको छ भन्ने कुरामा एक किसिमले सानो हाइलाइट गर्छु। उहाँ चाहिँ संसदीय दलको नेतामा बहुमतमा हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्रीबाट हटाउने भने विधि सम्मत भनेको हाउसमा संसदीय दलको नेता हटाएपछि अर्को संसदीय दललाई चयन गरेपछि उहाँ हट्ने हो। उहाँ त्यहाँबाट हट्न सक्ने स्थिति छैन। रहे यता पार्टी केन्द्रीय कमिटी, सचिवालय बैठक अथवा के पोलिट ब्युरो के भन्ने कुरा, नितान्त तरिकाले केपी शर्मा ओली तत्कालीन नेकपा एमालेको अध्यक्ष निर्वाचित भएर आएको महाधिवेशनबाट, उता कमरेड प्रचण्ड हेटौँडाबाट हो के अरे, उहाँ पनि महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्ष। दुईजनाको व्यक्तिगत तर्फबाट उहाँहरूले मिलाएको बनाएको समझदारीमा यी अन्य विङ्सहरू अथवा शाखाहरू भन्छु म, सचिवालय भन्नु, स्थायी कमिटी भन्नु, पोलिट ब्युरो भन्नु, महासमिति भन्नुहोस् या जेसुकै भन्नुहोस्, यो उहाँहरूले बनाएका संरचना हुन् र उहाँहरूको बिचमा एउटा समझदारी छ। त्यो सबैलाई थाहा छ, तपाईँ मिडियाको मान्छेहरूलाई थाहा छ कि निर्वाचन नहुँदासम्म तदर्थमा यसरी चल्ने भन्ने कुराहरूले उहाँहरूले निर्धारण गरिसकेका छ। अब के को कचकच, के को खचखच नीतिगत कुरामा छैन। अहिले यत्रो देशमा सङ्कट छ, महामारी। दुईटा अध्यक्षले व्यक्तिगत तवरमा उनीहरूको सम्झौता र पार्टीले त्यसको अपनत्व लेखिदियो, ठिक छ एकताका लागि भनेर हिजो जति विचार विमर्श हुनु पर्थ्यो त्यसलाई पनि खास केयर नगरेर आयो।
तर उनीहरूले त्यसलाई दुईटा पाइलट भन्थे ठुलो जहाजको समस्या चाहिँ पाइलटमै आयो नि त अहिले अब के हुन्छ त क्रास हुन्छ कि हुँदैन त यो जहाज अहिले भन्ने तपाईँले अलिकति एउटा तपाईँ समाजशास्त्रको विद्यार्थी हुनुहुन्छ पाइलट भनेको एरोक्राफ्टमा सिङ्गल इन्जिन भनेको गोमा कि कताको सिङ्गल इन्जिन छ अरूमा दुईटा इन्जिन हुने अथवा जेटमा दुईटा तिनवटा इन्जिन हुन्छन् त्यहाँ दुईटा तिनवटा पाइलट चाहिन्छ आवश्यक हुन्छ त्यस्तो हो तर राजनीति दलमा पाइलट भन्ने दुईटा चाहिँदैन एउटै हुन्छ पार्टी अध्यक्ष हुन्छ तपाईँले एउटा कुरा बुझ्नु भएन यो त्यसै कारण यहाँ त इन्जिन एउटै छ अनि अर्को कुरो के गरिएछ एउटा इन्जिनमा दुईटा पाइलट भन्ने बित्तिकै अब तपाईँले आफै बुझ्नुहोस् कसरी सम्भव हुन्छ र के एउटाले खोज्नु पर्यो हाइज्याक गर्नको निम्ति खोजिया जस्तो अर्कै ठाउँमा एकातिर गन्तव्यतिर गइराखेको जहाजलाई अर्कोतिर डाइभर्ट गर्न खोजेर लैजानु पर्यो त्यही त हो अहिले खोज्न खोजिएको कुरो त्यही हो कि होइन त्यसो हुँदा पाइलट दुईटा खुर्ची एउटा अथवा दलको इन्जिन चाहिँ जम्मा एउटा हो नि त नेपाल कम्युनिस्ट पार्टीको दुईटा दल भने त कहाँ विधानमा छ र कहाँ मिल्या छ र छैन नि उहाँले डिजाइनेट गरेको पनि अलिकति मिलाउनु भएको थियो कमसेकम एउटाले प्रधानमन्त्री चलाएर जाने अनि मानार्थ जस्तो हुने पार्टी अध्यक्षमा अर्कोले कार्यकारी चलाउने ऊ चाहिँ अब्सोल्युट हुने भन्ने कुरो तर उहाँले आफ्नो काम त गरिराख्नु भएको छैन नि खै प्रचण्डजीले पार्टी सुदृढीकरण गर्ने एकीकरण गर्ने निर्वाचन गर्ने र चैतमा महाधिवेशन गर्ने तयारी गर्नुभएको छ र यतै लाग्नु भएको छ त के को लागि उहाँका आसेपासे दुई चारजनालाई यता मन्त्रीमण्डलमा राखेर अलिकति प्रिभिलेज गराउने यस्तो मुते न्यानो होइन र उहाँहरूले गर्नुभएको मैले लेखेर दिन्छु तपाईँहरूलाई मिडियालाई सम्पूर्ण दर्शकलाई कि चैतमा उहाँहरूको महाधिवेशन हुने कमै सम्भावना छ यसरी कहाँ हुन्छ त्यो चैतसम्म त पार्टी अगाडि बढ्छ र जस्तो प्रश्न भएन अब त लिखित रूपमा आरोपहरू गइसक्यो पार्टी तपाईँले यति हल्का तरिका नलिनु त्योभन्दा अगाडि नै विघटन हुने हो कि भन्ने कुरा आयो नि त के को विघटन के गठन थियो र के विघटन फुट्ने आफ्नो बाटो लाग्ने कुनै स्वरूपमा त्यो पनि हैसियत देखिँदैन पार्टी फुट्दा पनि फुट्दैन कहाँ फुट्छ यत्तिकै बसौँ त नि यस्तै हो दिन झगडा गरेर पार्टी अध्यक्षमाथि लिखित भ्रष्टाचार गरेको संरक्षण गरेको त्यो आरोप होइन कि अब 28 दस्तावेज बनिसक्यो त्यो पार्टीको सम्पत्ति भयो त्यो पार्टीले मिलाए पनि अरू पार्टीले त्यसलाई खोज्ने भन्छन् यस्ता नाथे किसिमको रेस्पोन्स हुन्छ 19 पेजको स्पष्टीकरण सोध्ने 38 पेजको स्पष्टीकरणलाई उत्तर दिने पनि हुन्छ के गरे त्यो बडा रतेउली होइन यो के काम गरे त्यो त्यस्तो कुनै चिज हुन्छ र गाँठे कुरो के छ र त्योभित्र हामीलाई त पढ्न भन्ने पनि लाग्दैन त हेर्न पनि लाग्दैन बुझ्न पनि लाग्दैन नितान्त व्यक्तिगत कुरा र भएका गए गुज्रेका कुराहरूदेखि लिएर चुनावका भरत महानगरपालिकाका चुनावकादेखि लिएर यस्ता चाहिँ भइगत क्यासेट चोरकादेखि दुनियाँभरका कुरा यस्तो पनि कहीँ हुन्छ लाज लाग्दैन अझ तपाईँले बरु मसित अब आइन्दा सम्भवतः तपाईँले यता गए गुज्रेका विषयमा प्रश्न नगर्नु होला किन म स्ट्रेट फरवर्ड भन्दैछु शासन पद्धति हामी सङ्घीय गणतन्त्रात्मक सङ्घीय शासन प्रणालीमा छौँ यसभित्र पनि धेरै एनोम्यालिज विकृति र विसङ्गतिहरू देखा पर्दैछ किनभने यो हामीले चाहेर रुचाएर जनताले ल्याएको कुराहरूमा शङ्का छ मलाई शङ्का लाग्छ जस्तै सङ्घीयता भने कहाँ थियो 19 दिने आन्दोलनमा थियो 10 बजे के अरे जनयुद्धमा थिएन अनि यो के भन्छ केन्द्रको स्वार्थको अनि अर्को धर्मनिरपेक्षता भन्ने कुरो कहाँ थियो युरोपियन युनियनले पेनिटेट गरिसकेपछि बनेको होइन धर्मनिरपेक्षता हाम्रो देशमा धर्मनिरपेक्षता हुनु र नहुनुमा के सापेक्षता र निरपेक्षताको के सवाल छ र निर्वाध तरिकाले पहिल्यैदेखि एकले अर्काको धर्मपट्टि आस्था गर्न पाउने मान्न पाउने आफ्नो चलन चल्ती थियो त त्यो केही गाह्रो थियो न हाम्रो मुस्लिम देशमा जस्तो त्यो मुसलमान नै हुनुपर्छ भने के अरे मुस्लिम धर्ममा अनुयायी हुनुपर्छ राष्ट्रपति भन्ने लेखिया छ न अमेरिकामा क्रिस्चियन हुनुपर्छ भने लेखिया जस्तो लेखिया छ यहाँ छैन नि हिन्दू राजा हुनुपर्छ भने पञ्चायतको संविधान 19 सालकोमा लेखिएको थियो त अहिले त छैन त त्यो पनि अहिले प्रधानमन्त्री यस्तो हुनुपर्छ राष्ट्रपति यस्तो हुनुपर्छ भन्दै लेखिएको त छैन भने हामीलाई म त एउटा टुरिज्मको सेक्टर्सबाट कुरा गर्दा मलाई त के लाग्थ्यो नेपालमा 3टा वस्तुको गन्तव्य हुन्थ्यो प्रडक्टको गन्तव्य हुन्छ
एउटा सगरमाथा हुन्छ, अर्को लुम्बिनी हुन्छ, अर्को हिन्दू राज्यको कल्चर मठ मन्दिरका कुराहरूमा भ्रमण गर्ने तीर्थस्थल हुन्छ। मक्का मदिना भन्नुहोस् या जेरुसलम भन्नुहोस्, त्यो हुने सम्भावनाको चिज हो। यो हिन्दू धर्मले अरूलाई बहिष्कार गर्छ, अरूलाई कुठाराघात गर्छ, अरूलाई हानि पुर्याउँछ भने त्यसमा त्यस्ता कुराहरूमा राज्य सेन्सिटिभ हुनुपर्छ होइन भने निर्वाध। तर आफ्नो धर्म सनातन धर्म मान्दै आउने किसिमका कुरामा बिना रोकटोक तरिकाले अगाडि बढ्ने किसिम अवसर छ भने धर्मनिरपेक्षता भनेर भनिराख्नुपर्ने आवश्यकता छ। बरु योलाई त पर्यटनको एउटा सम्पदाको रूपबाट क्यास गरेर खाने सम्भावना छ यो नेपालमा। सो हजुरले रत्तेउली भन्ने शब्द प्रयोग गर्नुभयो हो, जे रत्तेउली यिनीहरूले खेलिरहेछन्, अब त्यो रत्तेउलीको साइड इफेक्ट भनौँ न, अहिले सडकमा बरु भन्ने त्यो बरु भन्ने शब्द आफैमा हुन त प्रतिगमन भन्छन् क्यारे उनीहरू। अब त्यसलाई अहिले कसरी अठ्याउनुहुन्छ? बरु राजा आऊ देश बचाऊ होइन, राजा ल्याउँ देश बचाऊ भन्ने पनि मान्छेहरू आए, राप्रपा भन्नुभयो, अरू अरू नागरिक स्तरबाट पनि स्वस्फूर्त भनेका छन्। त्यो कहीँ न कहीँ एउटा स्वार्थसँग त जोडेकै होला लाग्छ दम। अब फेरि मौसुमा होइन, तपाईँले सोचेको रत्तेउली शब्द, रत्तेउली कतिखेर गरिन्छ? अहिले त सहर बजारतिर त रत्तेउली कमै हुन्छ, गाउँतिर राम्रो हुन्छ। के हुन्छ भने दुलै लिन जब जन्ती जान्छन् नि, अनि त्यसपछि महिलाहरू त्यहाँ अहिले त प्यान्ट लगाउने भइसक्यो, महिला कट्टु लगाउने भइसक्यो। पहिला चाहिँ साडी लगाउने महिलाले प्यान्ट साइन लगाएर पुरुषको वेशभूषा गर्ने, अनि कोही महिलालाई अङ्गालो मार्नेदेखि किसखान इत्यादि गर्ने गरेर एउटा रत्तेउली भन्ने जात्रा देखाउने हुन्थ्यो। अनि त्यो गरे बापत दुलहाको घरको व्यक्तिले व्यवस्थापनले केही खाजा नास्ताहरू बनाइदिने अनि 2-4 पैसा दक्षिणा राखिदिने। तर त्यसको स्वाद को हो त भने दुलहा र दुलहीको मात्रै हो नि त, उनीहरूको हो नि त खास त, यी त कोही पनि होइन। त्यस्तै जस्तै यिनीहरूले रत्तेउली किन गरिराखेका छन् भन्दाखेरि भुलाइराखेका छन् कि यतातिर भुलाइराखेका छन्, आफूले उता मोज गरिराखेका छन्। उता मोज गरिनुको अर्थ चाहिँ के त भुलाइरहेछ। तर यस्तो भुलाइ चाहिँ धेरै लामो समयसम्म टेक्ने भुलाइ होइन। त्यसै कारण उहाँहरूले एउटा कुरा के बुझ्नु पर्दछ भने अब सडकमा राप्रपा भनेर भनौँ न, राप्रपाको नि ठुलो दम त होइन, तर एक न एक विकल्प सोच्नुपर्ने स्थिति आउँछ। अरू पनि छन् त्यहाँ। फेरि यस्तो समस्या छ कि अरू जो आइरहेछन् सडकमा उसले राप्रपालाई गाली गरिरहेछ। फेरि कमल थापाले गर्दा गएको, अहिले हामीले आन्दोलन गरेको त जस दिन खोज्ने सबभन्दा ठुलो द्वन्द्व उनीहरू दुईटाको छ। त्यहाँ अब दुईटा शक्तिको छ क्या, त्यहाँ पनि त्यस्तो छ होइन। उहाँहरू त हेर्नुहोस् बडो निकम्बा तरिकाले अहिले एकीकरण भइसकेर आउनुभएको छ कि थाकेर कतै केही न सुसुपाल भएर बल्ल एकीकरणमा आउनुभएको छ अस्तित्व जस्तो। अब केही हुन्छ कि भन्ने तरिका छ। तर उहाँहरूले विगतमा गरेको क्रियाकलापहरू 19 जना सांसदहरू, त्यो बेलामा सांसदहरू हुँदाखेरि 51-52 सालतिर के गर्नुभयो उहाँले थाहा छ? 19मा 1 जना पूर्व प्रधानमन्त्री बाहेक सबै मन्त्री पनि खाएर आउनुभएको नि त। यदि तपाईँले हेक्का राख्नु भएको छ भने तत्कालीन मन्त्रीमण्डलमा 49 जनाको मन्त्रीमण्डलमा 19 जना त उहाँहरूको, 19मा 18 जना त उहाँहरूको मन्त्री हुन्थे। कुनै उयो छैन र छ। तर सत्ताको न्यानो खोजिने परम्पराले हामी दुःख पाइयो कि एउटा कुरा। अर्को कुरो तपाईँले यति सहज नठान्नुहोस् कि अबको भावी नेपालको राजनीतिलाई यही ढङ्गले, यही गति र यही मति र यही चरित्रले अगाडि बढाउन सक्ने स्थिति छैन। निकासा आउँछ। कसरी आउँछ? त्यो के त? जस्तो तपाईँले अघि भन्नुभयो, तपाईँले देखिसक्नु भएन त्यो निकास या विकल्प भनौँ न, तपाईँले अगाडि भन्नुभयो के प्रयोग गर्न बाँकी के छ त हाम्रो? अब सेना प्रयोग गर्ने, अब के कहाँ त वेयर हामी कहाँ जाने? अब एक न एक उपाय आउँछ। हेर्नुहोस्, यदि मलाई एक्सन लिन्छ नि, एक्सन लिन्छु भने हाम्रो प्रधानमन्त्री भन्छन् नि, त्यसको पछाडि केही रहस्य तथ्य त होला नि। त्यसै हाउ त बोलेका छैनन् होला। छ नि त प्रधानमन्त्रीले केही गर्न सक्ने स्थिति त, किनभने उहाँ चाहिँ संवैधानिक रूपबाट त बलियो ठाउँमा हुनुहुन्छ त, वैधानिकतामा हुनुहुन्छ के। त्यसै कारण यो जोरी नखोजी पनि हुन्छ भनेर भन्दछु मैले त। खुरुक्क मेन्टल लगाएर यसो मुख ढाक्ने वस्त्र लगाएर थुमथाम गरेर बस्ने बाहेक केही पनि छैन। अब त्यतातिर लागौँ, महाधिवेशनतिर लागौँ भन्ने हुन्छ। नेपाली काङ्ग्रेस पनि त्यतै लाग्यो हुन्छ, अब यो पार्टी यो नेकपा पनि त्यतै लागेर अब त्यसपछि उनीहरूका कार्यकर्ताहरूले उहाँहरूले म्यान्डेट जे दिन्छ त्यसअनुसार पार्टी सुदृढ भए हुन्छ र नयाँ सोच विचारका साथ आए हुन्छ।
अहिले देखा परेका मध्येमा त कसैले नेतृत्व गर्लान् जस्तै लाग्दैन मलाई त। किन भन्दा आफ्नो पार्टी हाँक्न नसक्ने, सङ्गठित गराउन नसक्ने, नेतृत्व दिन नसक्ने दलका नेताले नेपाल र नेपालीलाई कसरी नेतृत्व देला कल्पना गर्नुहोस् त। आफ्नो दलै सुदृढ छैन, त्यत्रो इतिहास बोकेको दल छ नेपाली कङ्ग्रेसको, यति लामो दल छ। नेपाल कम्युनिस्ट पार्टीको चान्सुन होइन, अहिलेको म्यान्डेटले त नेपाल कम्युनिस्ट पार्टीलाई 2015 सालमा नेपाली काङ्ग्रेसलाई 109 सिटमा 74 सिट दिए, 2/3 बहुमत दिए जस्तै किसिमको एउटा ऐतिहासिक मान्यता दिएको दल छ नि त। बाँकी छ केही अब के काम गर्न सक्ने स्थिति होइन र अब पनि अब हाम्रो के को मुद्दा छ र के को विरुद्ध फाइट छ? न राजतन्त्रबाट विरुद्ध फाइट छ, न निर्दलीय पञ्चायत व्यवस्था विरुद्धको फाइट छ। अब फाइट भने त गरिबी र विकासको गतिमा अगाडि, गरिब विरुद्ध र विकासको गतिमा कसरी अगाडि जाने, उही अहिलेको सरकारले भने समृद्धि र सुखी नेपाली। सङ्घर्ष त त्यो सिधै हुनु पर्थ्यो होला नि, गरिबीसँग बेरोजगारीसँग। भिजन हुनु पर्यो नि, भिजन हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, योजना हुनु पर्यो। खोइ सङ्घर्ष, स्वार्थ, मन्त्री, राजदूत यसका लागि छ के? होइन, व्यवसाय हो त नि यो, अत्यन्त नाफाखोरी व्यवसायमा उहाँहरू परिणत हुनुभएको छ। यस्तो तरिकाले कहाँ सम्भव होला र अबको राजनीति अगाडि बढ्नलाई? उहाँहरूले जति कमाउनुहुन्छ अब 2 वर्षमा कमाउने हो, दिए हुन्छ अरूहरूलाई पनि, फेरि हुन्छ नि। प्रधानमन्त्री नफेरि अरू मन्त्रीमण्डल फेरि भइगयो, 2 वर्षमा फेरि अरूले पनि पालो पाउँछ, 25 जनाले त पाउँछ नि त, 50 जना त नाफामा गए नि त, होइन? उहाँहरूले गर्ने यही हो। सायद यो अहिलेको प्रधानमन्त्रीको विरुद्धमा क्याम्पमा जो मान्छेहरू हुनुहुन्छ नि, उहाँले सायद त्यो 25 जना सबै रिप्लेस गर्नुहुन्छ, उहाँलाई अवसर दिने हो भने। त्यसपछि 50 जनाले त पाइहाल्यो नि त, कमाइहाल्छन्, आफ्नो जिन्दगीभरिलाई नातापातालाई ठाउँ ठाउँमा लगाएर रोपिहाल्छन्। जस्तो हजुरले दुईवटा कुरा भन्नुभयो यहाँनिर। एउटा चाहिँ प्रधानमन्त्रीले त्यो महाएक्सन भन्ने शब्द त्यस्तै प्रयोग गरेका छैनन्, गर्छन् होइन? गर्ने ठाउँ छ, के छ त्यो चाहिँ? तपाईँलाई अहिले के भन्दैन मैले, अब त्यो अहिले गोप्य राखौँ। अब हेर्नुहोस्, एउटा सम्भावनाका कुराहरू, राष्ट्रपति शासन चलाउन सक्ने सम्भावना पनि त प्रधानमन्त्रीसित छैन र, कम्फर्टेबल चिज छ नि उहाँसित। राष्ट्रपति विप्लव हुन थाल्यो, देश सङ्कट भयो, महामारी यस्तो छ भने एउटा किसिमको बहाना गर्न सकिन्न र? सकिन्छ नि। अध्यादेश ल्याएर के गर्न सकिन्न। अस्ति नै देखाउनु भएको थिएन, जहाँबाट एउटा ठेट्नलाई भित्र हुर्नको निम्ति, ठेट्नलाई पाहाला गर्नलाई अथवा पार्टी फुट्टाएर आर्दै लैजानलाई के अरे अध्यादेश ल्याइएको होइन, त्यो पनि सम्भव छ। होइन भने हेर्नुहोस्, कुटमार भयो, यहाँ विथिति भयो भने कुनै बेलामा सङ्कटकाल लगाएर पनि एउटा केयरटेकर गभर्मेन्ट बनाएर 4-5 वर्ष त उहाँको स्वास्थ्य लगायत अन्य कुराहरूले साथ दिँदासम्म एउटा शासन पद्धतिबाट अगाडि गएर यिनलाई सबैलाई साइडलाइन लगाउन सक्ने स्थिति त छ त। भनेको केपीले त्यति सजिलै छोड्लान् भन्ने चाहिँ छैन। एउटा त यो नभनिदिनुहोस्, यो चाहिँ उही स्याल त्यो साँडेको पछि दौड्थ्यो अरे कि कुनै के झर्छ भनेर, त्यस्ता कुरा नसोचे नै हुन्छ। केपी किनभने संवैधानिक पद्धतिमा उहाँ बलियो ठाउँमा हुनुहुन्छ, एउटा कुरा। दोस्रो कुरो, यदि पार्टी बिचमा भएको समझदारी, व्यक्ति बिचमा भएको समझदारी अथवा केपी ओली र कमरेड प्रचण्डको बिचमा भएको समझदारीका कुरा केही छन् भन्यो भने हामीले त के भन्छौँ भने उहाँले बोलेकै कुरामा पनि उहाँ विचलित हुनुहुन्छ कि, विचलन हुनु भएन नि त, कमिटेड हुनु पऱ्यो नि त, कमिटेडै छ हुनुहुन्न। अहिले सायद केपी शर्मा ओलीले त दुईवटा कुरा प्रश्न पार्नु भएको छ जस्तो लाग्छ। त्यसको पछि स्वार्थ रात्र आग्रह पला के हुन्छ थाहा छैन। एउटा चाहिँ पार्टी अध्यक्ष लिने भए महाधिवेशन कुरम म छोडिदिउँला, हारै छोडिदिउँला भन्छु म त। त्यो त उही निरङ्कुश राजतन्त्रको विरुद्धमा हुने आन्दोलन थियो नि 12 बन्दीमा, त्यही जस्तो निरङ्कुश होइन कि राजतन्त्रविहीनको भने होइ छ। त्यो भित्र छिपेर छ शब्दको घुम्टो त के हुन्छ के हुँदैन थाहा भएन। अर्कोतर्फ प्रधानमन्त्री छोड्छु भन्नुभएको छ, प्रधानमन्त्री अब नेकपाको आउनै गाह्रो छ त, अनि छोडिहाल्नुहुन्छ नि त उहाँले, होइन र? बहुमत आउने स्थिति त देखिँदैन अब त। यही तरिकाले कसले भोट हाल्ला र? हराउने नै तिनै पार्टीका कार्यकर्ताहरू हुनेछन् भोलि गएर। नेकपालाई हराउने नेकपा भित्रैकै पार्टी कार्यकर्ता हुनेछन्, किनभने
अबको राजनीति भनेको लेनदेनको राजनीति केन्द्रमा लेनदेनको थियो भने अब स्थानीय तहमा तल्लो तहहरूमा भने कार्यकर्ताले लेनदेनको राजनीति गर्नेछन्। सिकिसके। किन भन्दा हामी उद्यम व्यवसायीहरूलाई सांसद बनाउनमा उत्कृष्ट छौँ, किनभने चन्दाको भरमा हामी अगाडि आएका थियौँ। हिजो त कार्यकर्ताबाट लेबी लिएर चन्दा उठाएर निर्वाचन खर्च जुटाइएको थियो, अब त त्यो त आफ्नै खर्च हाल्ने बाहेक सम्भावना छैन। अब व्यापारीहरूलाई पनि कति व्यापारीहरूसित लिने हो, व्यापारी पनि धेरै चलक भए आफै सांसद बन्न पुगिसके। के नीति निर्माण तहमा व्यापारीहरूलाई ल्याउनु हुने हो त? नीति निर्माण तहमा म श्रीमान चाहिँ चुनावको टिकट पाएर लडेछु भने श्रीमतीलाई टिकटै चाहिने हो त? त्यसको एउटा विकल्प अर्को क्याडरले अवसर पाउँदैन थियो होला र? पाउनु पर्दैन र? के परिवारतन्त्र हो यो? उही श्री 5 शाहले लियो भने श्री 3 राणाले लिने यो के कल्चर हाम्रोको निरन्तरता हो र? यसो त अलि मिलेन नि त। हामी हेर्नुहोस् त नेपालको इतिहास कोट्याएर हेरौँ त, हामी कुन कल्चरमा छौँ? सायद यति भाँति मात्न हुँदैन भनेर होला हाम्रा छिमेकी देशका केही व्यक्तिहरू, दुवैतर्फका व्यक्तिहरूको अलिअलि कान ठाडो ठाडो भएको मैले यहीँनिर जोडेँ आवश्यकता छ। अनायासी भनिहाल्नुभयो, ल अब के हेर्न बाँकी सेना छ पनि भन्नुभयो। अनि दुई छिमेकीको तारको भ्रमण पनि अलिकति छ, त्यो खालको सङ्केतक मिल्ने ढङ्गबाट भएको छ। यसले के सङ्केत गर्छ? मैले त्यहीँनिर जान खोज्दै थिएँ कि तपाईँसँग। सङ्केत के गर्छ त? प्रश्नै छ नि यो सङ्केत के गर्दैछ? एउटा प्रयोग गर्न बाँकी यो सरकारले भन्ने कुरा हो। अब यो सरकारले पानी धमिलो पार्यो भने स्यालले बाख्रा पाठालाई धम्की दिए जस्तै त हो नि। हुन त अब भारतले कहिले पो हाम्रो राजनीति परिवर्तन मोडमा सक्रिय भूमिका खेलेको छैन र? छ। तर उत्तरतिरको छिमेकीले मैले देखेको, मैले थाहा पाएसम्म कुनै पनि देशको आन्तरिक मामिलामा त्यति सक्रिय भूमिका निर्वाह गरेको कतै रेकर्ड देख्दिनँ। चाहे त्यो भियतनाम वारमा होस्, चाहे त्यो कोरियाको उसमा पेनिन्सुलामा होस्, वा कम्पुचियामा होस्, या कहीँ होस्, त्यस्तो प्राय देखिँदैन। तर विगत केही हप्ता पहिले त अलिकति अब हेड अफ द स्टेटको प्रतिनिधित्व गर्ने राजदूतदेखि अनि के मन्त्री, सुरक्षा मन्त्रीदेखि नेपालमा आउनुको पनि सायद केही अर्थ छ कि शङ्का गर्ने ठाउँ छ नि त। त्यसो हुँदा यसमा चाहिँ हाम्रो आन्तरिक पोलिटिक्सले अलिक गति लिएन, आन्तरिक पोलिटिक्सले पोल्युसन्स गर्यो भने सायद छिमेकीले पनि ओए के गर्यो त्यहाँ, किन रबर बालेको, प्लास्टिक बालेको, यो धुवा हुन्छ भन्ने तरिकाले हप्काउन आउला कि जस्तो पनि लाग्छ मलाई। उताबाट सेना प्रमुख, उत्तरबाट त्यहाँका रक्षा मन्त्री, यहाँ म एक्सन होइन महाएक्सन लिन्छु भन्नु। फेरि तपाईँले एउटा सम्भावना चाहिँ बरु यता ओली प्रचण्ड नेपालतिर जाने भन्दा बरु विद्या भण्डारीतिर जान सक्छ सत्ताको बागडोर भन्नुले एउटा सम्भावित परिदृश्य यदि बढी धमिलो हुँदै गयो भने केही नयाँ प्रयोग, शक्तिसहितको प्रयोग हुन सक्छ भन्ने अनुमान गर्न अहिलेसम्म देखिएको त स्थिति के छ भन्दाखेरिमा सम्भवतः मलाई लाग्छ अलिक सूक्ष्म तरिकाले हेर्नुहोस् न, अहिलेको प्रधानमन्त्रीको कामबाट हाम्रा छिमेकी सन्तुष्ट होलान्, न त प्रतिपक्ष बनेका यी नेपाल कम्युनिस्ट पार्टीकै भित्र अर्को क्याम्पका मान्छेहरूको क्रियाकलापपट्टि उहाँहरू सन्तुष्ट होला। सन्तुष्ट उहाँहरू हुनुहुन्न दुवै पक्षमा, मलाई जहाँसम्म लाग्छ। तर धेरैभन्दा धेरै समय यस्तै गतिमतीमा चलिरह्यो भने अनि यहाँ चाहिँ केही न केही गन्दा स्थिति त पैदा हुन्छ नि। जस्तै 10 वर्षे द्वन्द्वले, माओवादी द्वन्द्वले इन्डियामा समेत केही प्रभाव पारेको थियो कि केही त्यहाँको नक्सलवादी झारखण्डका यतातिर माओवादीहरूलाई पनि यसले केही प्रेरणा दिएको थियो कि हाततिर सप्लाई गर्नेदेखि लिएर केही टेक्निकल सपोर्ट प्रोभाइड गर्नेदेखि लिएर धेरै कुराको साटासाट भएको थियो, जसले एउटा भारतको शासन पद्धतिमा प्रान्तीय पद्धतिमा पनि के असर पारेको थियो। त्यस्तै किसिमको असरहरू त पर्छ त। अनि अर्कोतर्फ सायद अहिलेको सरकारले केही गरेका राम्रा काम, नेपाली र नेपालको लागि गरेको राम्रा काम, लिम्पिया धुराका कुरादेखि लिएर अनि सर्वदलीय
सहमति र सर्व सम्मतका परिस्थितिहरू सिर्जना गर्दाखेरि भारतलाई पनि स्वास्छ सोच्नुपर्ने स्थिति सिर्जना गरेको होइन र केपी शर्मा ओलीको पहलले एउटा काम के गरेछ भने 90% सांसदले अनुमोदन गरेको नेपालको संविधानलाई भारतले सहजै स्वीकार नगरेको अवस्थामा ती 10% पनि आएर सर्वसम्मत तरिकाले लिम्पियाधुराको उसमा सबैले लाछाप लगाएको छैनन् र छन् नि। अनि अलिकति भारतलाई पनि यो किसिमको चुनौती त हो त। लिम्पियाधुरा र यो रेक्टिफाई गर्ने कुरामा संसदबाट पास गरेर नक्सा परिवर्तन गर्ने, परिवर्तन त नभनौँ छुटेको नक्सा समेटेर राखेको कुरामा त केही कुरो त भारतलाई पनि चुनौतीको रूपबाट देखिएको छ नि। चुनौती नभए नि सतर्क बनाएको छ भन्दछु म। अनि अर्कोतर्फ अब यो निकासा भएन भने के हुन्छ भने तपाईँले पछि मसित सोध्ने प्रश्नको उत्तर पनि दिन्छु म। आखिर केही सिप लाएन भने केही न केही मेकानिजम त चल्छ नि त। जुन अन्य देशहरूमा चलेको पद्धति पनि यहाँ लागु हुन्छ भन्ने कुरा तपाईँले त्यो पनि नबिर्सनुहोस्। जस्तै त्यो चाहिँ कस्तो हुनसक्छ? अब हामी कहाँ कसले कहाँको संवैधानिक व्यवस्था थियो र कहाँ के थियो र त्यो न्यायपालिकाको प्रमुख रेग्मीलाई ल्याएर खिलराज रेग्मीलाई ल्याएर मन्त्रीमण्डल गठन गराएर संविधान सभा चुनाव गर्ने त्यत्रो सङ्घर्षरत दलहरूले संविधान सभा बनाउन नसकेर चुनाव गराउन नसकेर संविधान नबनेको अवस्थामा एउटा ठेट्नलाई ल्याएर बनाए जस्तो तरिकाले कहाँ कार्यपालिकाको प्रमुख कहाँ न्यायपालिकाको प्रमुख त्यसलाई ल्याएर गराउने कुरो भयो नि। त्यस्तै जस्तो केही समयको लागि तदर्थ किसिम एडहक व्यवस्थापन गर्न त पर्यो नि त। के सबै नेपाली मार्ने, के सबै नेपाली गन्डगोल गरेरै जाने, अनि परीक्षणै गर्ने। अझ कुरा त के पनि ल्याउने भने बाबुरामजी जस्ताहरूले के पनि ल्याउने भने उहाँ त अब सम्झनै पर्ने व्यक्ति होइन, उहाँ बिर्सनै पर्ने व्यक्ति भइसक्नुभयो। अनि यहाँ चाहिँ राष्ट्रपति शासन प्रणाली लागू भएपछि मात्रै निकासा हुन्छ भने के को निकासा हुन्छ? व्यक्ति उही होइन र। जतिसुकै तपाईँलाई राम्रो किसिमको खाका दिए तापनि, तपाईँलाई राम्रो पेन दिए तापनि तपाईँको राम्रो अक्षर लेख्ने ढङ्ग छैन भने राम्रो पेनले के क्रस पेन दियो भने सेफर्ड दिए पनि हुन्छ, हिरो पेन दिए पनि हुन्छ। तपाईँले के गर्नुहुन्छ र? ढङ्ग नभइकन भने कहीँ हुन्छ, सोच नभइकन हुँदैन, कलमलाई दोष दिएर हुँदैन, दोष दिएर त हुँदैन। त्यसै कारण हामी त्यो अवस्थामा गुज्रिरहेका छौँ। हुन्छ, महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूलाई पनि धन्यवाद र यहाँका दर्शकहरूलाई समेत धन्यवाद दिन्छु। नमस्कार।